अथ 24औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फूलको माला दिई राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा होइजान्छु कि भनी हात्तीको नगिच गएर अघि पछि हिँड्न लागे। नवराज पनि वहाँ पुगेर एउटा पाटीमा बसी हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नगिच गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोक हो, यो हात्ती बहुलायो। के यस देशमा कुनै क्षत्रिय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बहुलाएको होइन, तिमीहरू नै पागल भयौ। मुखले नबोले पनि हात्ती देवता हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो। बिना नारायणको अंशले राजा हुन पाइन्न, चुप लाग भनी सम्झाए। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराए, सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्य अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्ता कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदी पहिले अरूको अभिषेक कसरी लिऊँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनीलाई चाँडै लिन पठाओ। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्र अलङ्कार, पाल्की र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गए र त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो। म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आए। यो वस्त्रालङ्कार पालकी पनि ल्याएको छु, यो पहिरी चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देश हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाए हेर्न भनेर दौडेर निस्कँदा कसैका कपालको केश फुकेको, कसैका छोराछोरी रोएको, कसैले पाक्न लागेको र खान बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पाल्कीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर ती भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काको ढिक्की जातो गरी धागो काटेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पाल्कीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नगिच पुगिन् र नवराजले थाहा पाएर हात्ती, घोडा, रथ, सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भए, अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्य अभिषेक दिइन्। राज्य अभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती, घोडा, रथ, पैदल सेना तयार पारी गीत वाद्य गर्दै दरबार जाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्तानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अह्र्याई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई महिना मिति तोकी 1 वर्ष निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु।
यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणलाई भोजन गराउँछु। सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरा पनि तिम्रा ज्वाइँ राजा भए, आजको महिना दिनभित्रैमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणलाई आज्ञा अनुसार निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलेहरू अग्निस्वामीको घर कुन हो भनी सोधे र कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै वृत्तान्त सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा रोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छिन्, खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको महिना दिनभित्रैमा आइपुग्ने गरी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्रै आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिट्टै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहिछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिई, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री सुस्तानी परमेश्वरीको व्रत गरिरहेका देखेर डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गए र अप्सराहरूका नगिच पुगेर, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताको पूजन गरेको भनी सोधे। यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी श्री स्वस्तानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने। तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधे त अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी, हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्तानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिनाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला।
बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कंद पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथा नवराज ब्राह्मण निमन्त्रण नाम 24 अध्याय।